मैले अति सुन्दर केही स्ट्रक्चरहरू लिएर आएको छु। यी स्ट्रक्चरहरू जानेपछि तपाईँको इङ्ग्लिस एकदमै मिठो सुनिने गर्छ र तपाईँ अङ्ग्रेजी जान्ने जस्तै देखिनुहुन्छ। जब यो बोल्नुहुन्छ, यिनै स्ट्रक्चरहरू प्रयोग गर्न थाल्नुहुन्छ, तपाईँको इङ्ग्लिस क्वाइट स्मुथली क्या एकदमै स्मुथली इट साउन्ड्स नेचुरल जस्तो पनि सुनिन थाल्छ र धेरै जान्न पनि थालिन्छ। र यिनीहरूको अध्ययनले केही न केही तपाईँमा कन्फिडेन्स बढाउँछ। यो सजिलो छ। तपाईँले कति मान्छेहरूलाई हजुरसँग मेरो यसो सानो भेट छ है, हजुरलाई छस भेट्नुपर्ने छ है मैले भन्छौँ, कहिले कहिले एउटा कुरा गर्नु थियो हजुरसँग भन्छौँ, कहिले चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिनुपर्ने थियो भन्छौँ। यस्ता कुराहरू सबै आई ह्याभ समथिङ प्लस टू प्लस भबको पहिलो फर्म जस्तो, तपाईँले मैले मेरो एउटा ल्यापटप किन्नु छ आज, एकछिन अलमल पो गर्छु कि बजारमा भन्दाखेरि होइन यो पनि भयो सरी, अब ल्यापटप किन्नु छ ल, तर एउटा जान्ने मान्छे छ, उसले चाहिँ राम्रो हेरेर त्यसको चाहिँ ल्यापटपको चाहिँ के फिचर्सहरू छ, त्यसमा फङ्सनहरू के छन् होइन, त्यो सबै हेर्न जान्ने एउटा केटो छ भने त्यसलाई भन्नुहुन्छ, बाबु राम हरि के हो, आई ह्याभ समथिङ टु रिक्वेस्ट यु, एउटा कुरा रिक्वेस्ट गर्नु थियो, आई ह्याभ समथिङ टु टेल यु, एउटा कुरा भन्नु थियो भन्ने, अनि त्यहाँबाट के कुरा भनेपछि आई एम गोइङ टु बाई अ ल्यापटप, आई डोन्ट नो इट्स फङ्सन, प्लिज हेल्प मी भन्दै कुराहरू गर्नु होला के होला है, यस्तो खालको आई ह्याभ समथिङ प्लस टू प्लस भी वान जस्तो, ल फर्स्ट नम्बरको हेरौँ, राम आई ह्याभ समथिङ टु सेयर विथ यु, राम मैले तिमीसँग केही कुरा सेयर गर्नु छ है, राम आई ह्याभ समथिङ टु सेयर विथ यु, राम मैले तिमीसँग केही कुरा सेयर गर्नु छ, हुन्छ इट्स ओके गो अन वाइ नट स्योर, उसले भन्छ, अनि के कुरा सेयर गर्ने हो, तपाईँले गर्नुहुन्छ, यो राम्रो तरिका हो, राम आई ह्याभ समथिङ टु सेयर विथ यु, राम मैले तिमीसँग केही कुरा सेयर गर्नु छ, ओके नाउ अब यही स्ट्रक्चरमा चारवटा इक्जाम्पल्सहरू हेरौँ, फेरि अर्को स्ट्रक्चर हेरौँ, एकदमै राम्रो छ, जस्तो तपाईँले आन्टीलाई केही कुरा चाहिँ गरिदिनुहुन्थ्यो कि जस्तो लागेको छ, अब भन्नुहुन्छ आन्टी आई ह्याभ समथिङ टु रिक्वेस्ट यु, आन्टी मैले हजुरलाई केही अनुरोध गर्नुपर्नेछ, ओके प्लिज गो अन वाट्स युर प्रब्लम हाउ क्यान आई हेल्प यु, म तिमीलाई कसरी सहयोग गर्न सक्छु त, वाट क्यान आई डु फर यु, म तिम्रो लागि के गर्न सक्छु त भनेर आन्टीले भन्न थाल्नुहुन्छ, किनभने तपाईँले राम्रोसँग सुरु गर्नुभएको छ अङ्ग्रेजी, आन्टी नमस्ते भन्ने के हो त्यहाँ, आई ह्याभ समथिङ टु रिक्वेस्ट यु, मैले हजुरलाई केही अनुरोध गर्नुपर्नेछ भनेपछि, ओके हाउ क्यान आई हेल्प यु, म तिमीलाई कसरी सहयोग गर्न सक्छु त, अथवा वाट क्यान आई डु फर यु, म तिम्रो लागि के गर्न सक्छु त भनेर आन्टीले सुरु गर्नुहुन्छ, अनि त राम्रो सुनिन्छ अङ्ग्रेजी पनि, ओके
नमस्ते आंटी, नमस्ते भन्नुहुन्छ नि, आंटी आई हैव समथिंग टू रिक्वेस्ट यू, आंटी मैले हजुरलाई केही अनुरोध गर्नुपर्ने छ। ओके, नाउ आई हैव समथिंग टू प्लस बी वन को कुरा भइरहेछ है। अटेन्सन प्लिज, अब तपाईले काहीँ गर, धेरै जना बसेको ठाउँमा केही जानकारी दिनुपर्ने भयो। अब पहिला त उहाँहरू आफ्नै तरिकाले त्यहाँ गफ गरिरहनु भएको हुन्छ, अटेन्सन ड्र गर्नु पर्यो। मे आई ह्याभ योर अटेन्सन प्लिज भन्ने चलन पनि छ, अटेन्सन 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 भन्ने चलन पनि छ। अटेन्सन प्लिज, आई ह्याभ समथिङ टु इन्फर्म यु, यता ध्यान दिनुहोस् त, मैले हजुरहरूलाई केही जानकारी दिनु छ भनेपछि सबैले ध्यान दिन्छ। एक्सक्युज मी, मे आई ह्याभ योर अटेन्सन, मे आई ह्याभ योर अटेन्सन प्लिज भनेपछि सबैजनाले तपाईँतिर हेर्नुहुन्छ, अनि तपाईँले आई ह्याभ समथिङ टु इन्फर्म यु, मैले तपाईँहरूलाई हजुरहरूलाई केही जानकारी दिनु छ दिनुपर्ने छ, यस्तो खालको भाषा हो यो। नेक्स्ट इक्जाम्पल, एकजना सरलाई भन्नुभयो तपाईँले, एक्सक्युज मी सर, आई ह्याभ समथिङ टु टेल यु, सुन्नुहोस् त सर, मैले हजुरलाई केही कुरा भन्नु छ। एक्सक्युज मी सर, आई ह्याभ समथिङ टु टेल यु, मैले हजुरलाई केही कुरा बताउनु पर्नेछ, भन्नुपर्नेछ। ओके, व्हाट्स द थिङ, के हो त, व्हाट वुड यु लाइक टु टेल मी, मलाई के भन्न चाहनुहुन्छ त, व्हाट वुड यु लाइक टु टेल मी, प्लिज टेल मी नाउ, अहिले भन्नुहोस् के भन्न चाहनुहुन्छ, भन्न पनि सक्छ, अथवा इट्स ओके बट आई एम सॉरी आई एम बिजी नाउ, प्लिज मिट मी आफ्टर एन आवर, मलाई एक घन्टा पछाडि भेट्नु है, मिट मी आफ्टर एन आवर, मलाई एक घन्टा पछि भेट्नुहोस्। ओके, तपाईँले के भन्न खोज्नु भएको छ कसैलाई, एक्सक्युज मी म्याडम लेडिजलाई, एक्सक्युज मी सर जेन्ट्सलाई, अब उहाँले यस प्लिज भनेपछि आई ह्याभ समथिङ टु टेल यु, मैले हजुरलाई केही कुरा भन्नु छ, यो खालको स्ट्रक्चर सिद्धियो, तर तपाईँले धेरै बनाउनु पर्यो यस्तो, आई ह्याभ समथिङ टु टेल यु, आई ह्याभ समथिङ टु बाई, केही किन्नु छ, आई ह्याभ समथिङ टु बाई इन द मार्केट, आई ह्याभ समथिङ टु लर्न, मैले हजुरसँग केही कुरा सिक्नु छ भन्नु पऱ्यो भने नि, एक्सक्युज मी सर, एक्सक्युज मी म्याडम, आई ह्याभ समथिङ टु लर्न विथ यु, मैले हजुरसँग केही कुरा सिक्नु छ। ओके, दिज आर डिफरेंट इक्जाम्पल्स अफ आई ह्याभ समथिङ प्लस टू प्लस बी वान, के छ त स्ट्रक्चर। अर्को स्ट्रक्चर सुरु गर्नु अगाडि एकपल्ट हेरौँ त, ए आई ह्याभ समथिङ टू प्लस बी वान, अत्यन्तै युजफुल स्ट्रक्चर हो यो, हजुरले पनि महसुस गर्नुभयो होला। राम, आई ह्याभ समथिङ टु सेयर विथ यु, आन्टी आई ह्याभ समथिङ टु रिक्वेस्ट यु, अटेन्सन प्लिज, आई ह्याभ समथिङ टु इन्फर्म यु, एक्सक्युज मी सर, आई ह्याभ समथिङ टु टेल यु। ओके, नाउ नेक्स्ट
स्ट्रक्चर अर्को स्ट्रक्चर के स्ट्रक्चर भन्दा आई एम हियर टु प्लस भर्ब वन आई एम हियर टु भन्ने भर्ब वन लगाउने जति बनाए पनि मिलिरहन्छ ओके म यहाँ रमाइलो गर्न आएको भन्नु पर्यो भने आई एम हियर टु इन्जोय म यहाँ डुल्न आएको आई एम हियर टु भिजिट म यहाँ काम गर्न आएको आई एम हियर टु वर्क म यहाँ पढ्न आएको आई एम हियर टु स्टडी ओके नम्बर वन कति राम्रो सेन्टेन्स छ आई एम हियर टु हेल्प यु नट टु चिट यु आई एम हियर टु हेल्प यु म यहाँ हजुरलाई सहयोग गर्न आएको हुँ नट टु चिट यु ठग्न आएको होइन ओके आई एम हियर टु हेल्प यु मात्रै पनि त भयो आई एम हियर टु हेल्प यु म यहाँ हजुरलाई सहयोग गर्न आएको हुँ मात्र भने पनि भयो अथवा उनले डाउट गर्यो तपाईँलाई भने आई एम हियर टु हेल्प यु नट टु चिट यु म यहाँ तपाईँलाई सहयोग गर्न आएको हुँ ठग्न होइन नेक्स्ट अब तपाईँ कुनै कार्यक्रममा भाग लिन जानुभएको छ भने आई एम हियर टु पार्टिसिपेट इन अ सेमिनार सेमिनारमा भाग लिन जाँदाखेरि मिटिङमा भयो इन अ मिटिङ भयो होला इन अ कन्फरेन्स इन अ वर्कसप ओके आई एम हियर टु पार्टिसिपेट पार्टिसिपेट भनेको भाग लिनु आई एम हियर टु पार्टिसिपेट इन अ सेमिनार म यहाँ सेमिनारमा भाग लिन आएको हुँ ओके यो चाहिँ आई एम हियर टु प्लस भर्ब वानको कुरा नम्बर थ्री अब तपाईँ एउटा कम्पनीमा जब अप्लाई गर्न जानुभयो त्यहाँ सोध्यो सेक्युरिटी गार्डले वाइ आर यु हियर आई एम हियर टु अप्लाई फर द जब म जबको लागि अप्लाई गर्न आएको हुँ आई एम हियर टु अप्लाई फर द जब म यहाँ जबको लागि अप्लाई गर्न आएको हुँ ओके नेक्स्ट अब साथीलाई भेट्न जानुभएको छ भने आई एम हियर टु मिट माई फ्रेन्ड आई एम हियर टु सी माई फ्रेन्ड म यहाँ मेरो साथीलाई भेट्न आएको हुँ बोसलाई भेट्न आई एम हियर टु सी द बोस म यहाँ बोसलाई भेट्न आएको हुँ ओके जानकारी लिन जानुभएको छ भने आई एम हियर टु ट्र्याक इन्फर्मेसन आई एम हियर टु आक्स यु समथिङ हजुरलाई केही सोध्नु भनेर आएको हुँ अथवा अघिको स्ट्रक्चर लगाएर आई ह्याभ समथिङ टु आक्स यु मैले हजुरलाई केही कुरा सोध्नु पर्नेछ भन्न पनि सकियो जताबाट भए पनि राम्रो अङ्ग्रेजी सिकिसकेपछि टेन्सन हुँदैन नम्बर फोर अब तपाईँ कुनै कम्पनीमा बोससँग कुरा गरिरहनु भएको छ अथवा इन्टरभ्यू दिइरहनु भएको छ आई एम हियर टु वर्क एन्ड सपोर्ट माई फ्यामिली म यहाँ काम गरेर मेरो परिवारलाई सपोर्ट गर्न टेवा पुर्याउन आएको हुँ आई एम हियर टु वर्क एन्ड सपोर्ट माई फ्यामिली म यहाँ काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन आएको हुँ यहाँ पनि टु वर्क र टु सपोर्ट छ त्यो टु लगाइरहनु पर्दैन सपोर्टको अगाडि अगाडिकै टुले काम गर्छ आई एम हियर टु वर्क म यहाँ काम गर्न आएको हुँ आई एम हियर टु सपोर्ट म यहाँ सपोर्ट गर्न आएको हुँ आई एम हियर टु वर्क एन्ड सपोर्ट माई फ्यामिली म यहाँ काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन आएको हुँ यही कुरा जानिसकेपछि तपाईँ सपोज दुबई जान लाग्नु भएको छ वाइ डु यु वान्ट टु गो टु दुबई तपाईँ किन दुबई जान चाहनुहुन्छ भन्दा आई वान्ट टु गो टु दुबई
to work and support my family. I want to go to Dubai to work and support my family. काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन जान चाहन्छु. टु अर्न मनी भन्यो भने त्यसलाई अभद्र त्यति राम्रो आन्सर मानिँदैन. त्यसो हुँदा पैसै कमाउन हो तर पनि आई वान्ट टु गो टु दुबई टु वर्क एन्ड सपोर्ट माई फ्यामिली भन्न सकिन्छ. तर यहाँ के हो, आई एम हियर टु वर्क एन्ड सपोर्ट माई फ्यामिली. म यहाँ काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन आएको हुँ. ओके, यो चारवटा सेन्टेन्स पनि हेरिहालौँ. स्ट्रक्चर के हो, आई एम हियर टु प्लस बी वान. आई एम हियर टु हेल्प यु नट टु चिट यु. आई एम हियर टु पार्टिसिपेट इन अ सेमिनार. आई एम हियर टु अप्लाई फर द जब. I am here to work and support my family. Okay. यसै गरी यो भिडियो समाप्त हुन्छ. तपाईँलाई यो भिडियो मन पर्यो होला र सहयोगी जस्तो लाग्यो होला भन्ने मलाई आशा छ. यो र यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरले यसो आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला, लाइक र कमेन्ट गर्नुहोला. तपाईँले कमेन्टमा लेखेका कुरा मैले उत्तर दिनेछु. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. सी यु नेक्स्ट टाइम. बाई बाई.